मोस्ट अफ द प्यानक्रियाटिक क्यान्सर चाहिँ एसिम्प्टोमेटिक हुन्छ, त्यसको थाहा नै हुँदैन। यसबाट अरू बच्ने उपाय छैन। बडी चेकअप गरेर अर्ली डायग्नोसिस इज द बेस्ट वे फरवर्ड। तर एज कम्पेयर टु अदर क्यान्सर्स अहिले पनि अलिकता ड्रेडेड नै छ। प्यानक्रियाटिक क्यान्सर एउटा अर्गन हो, त्यसमा यो क्यान्सर कुन एरियामा डेभलप हुन्छ त्यसले सिम्पटम दिने हो। थाहा पाउनु पऱ्यो नम्बर 1 ट्रिटमेन्ट यसको लागि सर्जरी हो। नेपालमा अल मोडालिटिज अफ ट्रिटमेन्ट एकदम अभाइलेबल छ। म डाक्टर सुशील रावल, म GIHPB सर्जन। प्यानक्रियाटिक क्यान्सर के हो, कसरी हुन्छ, त्यसको मोडालिटी अफ ट्रिटमेन्ट के छ, सिम्पटम्सहरू के हुन्छ र अहिले हामी नेपालमा कुन लेभलसम्म यो डिजिज बारेमा अगाडि बढिसकेको छु भन्ने बारेमा जानकारी दिन चाहन्छु। प्यानक्रियाटिक क्यान्सर कसरी हुन्छ, वाट इज द कज भन्ने कुराहरू आउँछ। त्यसमा हामीले विचार गर्दाखेरि यो चाहिँ एउटा जेनेटिक म्युटेसन हो। DNA रेप्लिकेसन्सहरू म्युटेसन्सहरू भएर डेभलप हुने सेल्स प्रोलिफरेसनहरू भएर नै यो चाहिँ एउटा क्यान्सरमा परिणत हुन्छ, ट्युमर बनेर क्यान्सरमा परिणत हुन्छ। सो रिस्क फ्याक्टर्स के छ त प्यानक्रियाटिक क्यान्सर्सहरूको लागि? त्यो भनेको स्मोकिङ हो, एल्कोहल कन्जम्सन हो हाई अमाउन्टहरूमा, ओबेसिटी मोटापनहरू हो जसले गर्दाखेरि हामीले रेगुलर एक्सर्साइजहरू भन्छौँ, र न्यू अनसेट कहिलेकाहीँ डायबिटिज एकैचोटि हुनु, दोज आर हाई रिस्क फ्याक्टर्स। रिकरेन्ट प्यानक्रियाटाइटिसहरू हुनु त्यो पनि एउटा रिस्क फ्याक्टर हो, र सर्टन हेरिडिटरी कन्डिसन्सहरू छ जुन चाहिँ एउटा प्यानक्रियाटिक क्यान्सर्सहरूको लागि रिस्क फ्याक्टर्सहरू हुन्छ। सिम्पटम्स के हुन्छ भन्यो भने प्यानक्रियाटिक क्यान्सर एउटा अर्गन हो, त्यसमा यो क्यान्सर कुन एरियामा डेभलप हुन्छ त्यसले सिम्पटम दिने हो। मोस्ट अफ द प्यानक्रियाटिक क्यान्सर चाहिँ एसिम्प्टोमेटिक हुन्छ, त्यसको थाहा नै हुँदैन। नर्मली त्यसकारण हामीले होल बडी चेकअपहरू भन्छौँ, र इन्सिडेन्टल फाइन्डिङ्सहरू प्यानक्रियाटिक क्यान्सर्सहरूको भयो भने त्यसको आउटकम चाहिँ एकदमै राम्रो हुन्छ। त्यसकारण रेगुलर हेल्थ चेकअपहरू गऱ्यो भने यस्तो पिकअप भयो भने राम्रो हुन्छ। सो कुन टाइप अफ सिम्पटम्समा हामीले अलि ध्यान दिनुपर्छ भनेपछि भेरी जेनरल सिम्पटम्स जस्तो वेट लस अफ एपिटाइट, लिथार्जी, विकनेस, काम गर्ने मन नलाग्नु, एकदम लिथार्जीहरू डेभलप गर्नु, यो टाइप अफ कन्स्टिट्युसनल सिम्पटम्सहरू एउटा इन्डिकेटर हो। तर जब यो एडभान्स भइसक्छ त्यो बेला हो, र ट्युमर साइट यदि हेडतिर छ भनेपछि जन्डिस हुने, त्यसले अब्स्ट्रक्सन गरेर भमिटिङ हुने, कहिले ब्लिडिङहरू हुने, ब्लड भमिटिङहरू हुने, त्यस्तो सिम्पटम्सहरू डेभलप हुन्छ। तर नर्मली जुन बडी र टेलमा हुन्छ यो डक्टल एडेनोकार्सिनोमा, त्यो चाहिँ एसिम्प्टोमेटिकै हुन्छ, थाहा नै हुँदैन, इन्सिडेन्ट फाइन्डिङ हुन्छ, र इन्भेरिएबली लार्ज साइज भएर दुखेर आउने बेलासम्म एउटा सिस्टमिक डिजिजमा गइसकेको हुन्छ। कसरी थाहा पाउने, कुन कुन इन्भेस्टिगेसन्सहरू गर्ने? नर्मली अल्ट्रासाउन्ड हो फर्स्ट इन्भेस्टिगेसन, त्यसपछि CCT हुन्छ, MRIहरू हुन्छ, पेट स्क्यान हुन्छ, आजभोलि एन्डोस्कोपिक अल्ट्रासाउन्डहरू हुन्छ। यो सबहरू गरिसकेपछि हामीले एउटा चाहिँ प्यानक्रियाटिक क्यान्सर डायग्नोस पनि गर्छौँ, र त्यसको स्टेज बारेमा पनि थाहा पाउँछौँ, र त्यो पनि थाहा पाउँछौँ ट्युमर मार्कर्सहरू गरेर यदि यो सिस्टमिक मेनिफेस्टेसन भइसक्यो कि एउटा लोकलाइज छ। र यो थाहा पाइसकेपछि अब यसमा हामी कसरी अगाडि बढ्ने? जुन बेलासम्म यो अप्रुभल स्टेजमा हुन्छ यसलाई सर्जरी नै गर्नुपर्छ, र डिफ्रेन्ट टाइप अफ सर्जरी हुन्छ, भेरी कम्प्लिकेटेड सर्जरीज हुन्छ, त्यो बारेमा हामी धेरै कुरा नगरौँ। बट थाहा पाउनु पऱ्यो नम्बर 1 ट्रिटमेन्ट यसको लागि सर्जरी हो। त्यो बाहेक किमोथेरापी हो, जुन चाहिँ सर्जरीभन्दा अगाडि पनि गर्नु मिल्छ या सर्जरीभन्दा पछि। इनफ्याक्ट अलमोस्ट म्यान्डेटरी प्यानक्रियाटिक क्यान्सर्सहरूमा किमोथेरापी गर्नुपर्छ। त्यो बाहेक आजभोलि एडभान्स उसमा चाहिँ सर्टन इम्युनोहिस्टोकेमिस्ट्रीहरू गरेर हामीले इम्युनोथेरापी, टार्गेटेड थेरापीहरू पनि गर्छौँ। सर्टन कन्डिसन्सहरू प्यालिएटिभ केयरहरूको लागि सिम्पल रेडियोथेरापीहरू मात्रै गरेर पनि हुनसक्छ यस्तो कन्डिसनहरूमा। स्पेसली क्यान्सर्सहरूमा धेरै रिसर्च वर्कहरू भइसक्यो, धेरै क्यान्सर्सहरूमा एडभान्स ट्रिटमेन्टहरू आइसक्यो, धेरैको प्रोग्नोसिसहरू एकदम राम्रो भइसक्यो। ह्याभिङ सेड द्याट प्यानक्रियाटिक क्यान्सर्सहरूमा पनि धेरै नै रिसर्च वर्कहरू भइसक्यो, धेरै नै एडभान्समेन्टहरू भइसक्यो, तर अहिले पनि यसको प्रोग्नोसिस एकदमै ग्रेभ छ। त्यसकारण अर्ली डायग्नोसिसहरू गर्न सक्यो भने यसको प्रोग्नोसिस बेटर हुन्छ, नभए यसको अलिकता ग्रेभै छ। नेपालमा अल मोडालिटिज अफ ट्रिटमेन्ट एकदम अभाइलेबल छ, अल मोडालिटी अफ डायग्नोसिस एकदमै अभाइलेबल छ। हाम्रो CT, EUS, बायोप्सिज, इम्युनोहिस्टोकेमिस्ट्री सब गर्न मिल्छ। किमोथेरापीको लागि इम्युनोथेरापी, टार्गेट थेरापी सब मिल्छ। कम्प्लिकेसन्स र त्यसको रिजल्ट्स एज गुड एज एनी गुड सेन्टर एनीवे इन द वर्ल्डमा हामी दिइराखेका छौँ। सो एउटा ड्रेडेड कन्डिसन भए पनि यसलाई हामीले होल बडी चेकअपबाट गरेर इन्सिडेन्टल र एसिम्प्टोमेटिक स्टेजमा हामीले पत्ता लगाउन सक्यो भने डेफिनेटली यसको प्रोग्नोसिस राम्रो हुन्छ। यसबाट अरू बच्ने उपाय छैन। बडी चेकअप गरेर अर्ली डायग्नोसिस इज द बेस्ट वे फरवर्ड। तर एडभान्समा पनि डराउनु पर्दैन। पहिला यसको चाहिँ मोर्टालिटी र आउटकम एकदम पुअर थियो भने अहिले रिलेटिभली मच बेटर छ, तर एज कम्पेयर टु अदर क्यान्सर्स अहिले पनि अलिकता ड्रेडेड नै छ। सो लेट्स किप सेफ, लेट्स गेट अ सेल्फ एक्जामिन्ड एन्ड लेट्स मुभ फरवर्ड।